त्यो दिन त्यसको आधारमा टिओआर प्राप्त गरेर त्यो यति बेला आज भएको सम्झौता यहाँले जुन भन्नुभयो यो हाम्रो सहमति हो। यदि यो सहमति कायम भएन भने यो तिन दिनमा फेरि रोकिन नि सक्छ, आन्दोलन हुन नि सक्छ। एक महिनापछि हामीले एक महिनाको उहाँहरूले टाइम माग्नु भएको छ, हामीले एक महिना दिएका छौँ। यो एक महिनामा यी कुराहरू सुरुवात भएनन् भने यो फेरि समस्या जयौँको त्यौँ बल्झिन सक्छ। हामीले अहिले गरेको सहमति अब जे गरे नै हुन्छ भनेर गरेका होइनौँ। हामीले के गरेका छौँ भने अहिले पूर्वाधारको क्षेत्रमा अब सहरी विकास मन्त्रालयले ककनी र धुनीबेसीको लागि 42 करोड जति बजेट छुट्याएको कुराहरू उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। स्वास्थ्यको लागि त्यहाँ बिमा गरिदिने 6 वडाहरू छन्, हाम्रो ककनी र धुनीबेसीको 3-3 वडा छन्। त्यहाँ चाहिँ स्वास्थ्य बिमाका कुराहरू गरिदिने कुराहरू भएको छन्। त्यो लिचेडको लागि भोलिबाटै प्रक्रिया सुरु गर्ने भनेर उहाँहरूले अब त्यो लिचेडलाई चाहिँ फिल्टराइजेसन गर्ने र त्यो चाहिँ काम अघि बढाइहाल्ने भन्नुभएको छ। अनि यो अहिले अस्तव्यस्त रूपमा काठमाडौँ रहेको फोहोरलाई चाहिँ अब यो छानेर लान सक्ने अवस्था रहेन। अब हामी घरबाट निक्लिने सबै फोहोरहरू चाहिँ अनिवार्य रूपमा छान्छौँ, कुहिनेर नकुहिने फोहोर। र अब यो त्योभन्दा पहिला यहाँ थुप्रेका सडकको फोहोर चाहिँ हामीलाई कम्तीमा नि 18-20 दिन लाग्छ भन्नुभयो र उहाँहरूले बर्सातको टाइम छ, बाटो बिग्रेला भनेको बेला नउठा भनेर 10 दिन बढी टाइम लिएर एक महिनाको टाइम उहाँहरूले लिनुभएको छ। र त्यो एक महिनाको टाइममा चाहिँ उहाँहरूले अहिले जस्तो छ बाटोमा थुप्रेको त्यस्तै फोहोर लानुहुन्छ। तर त्यो फोहोर हिजोको जस्तो सिस्डोलमा फालेको जस्तो थुप्रो लाएर छोड्ने होइन, त्यसलाई चाहिँ तत्कालै भोलिबाटै जहिलेबाट फोहोर जान्छ जाँदा 2-3 मेसिन राखेर त्यसलाई चाहिँ अलिक लेभल मिलाउँदै माटोले छोप्दै लेभल मिलाएर लाने गरी सहमति भएको छ। र यही किसिमले हामीले अहिले सहमति दिएका हौँ।